हेलो गाइज आज हामी फुङफुङदेन जाँदैछौँ होइन फुङफुङदेनसम्म अब अँध्यारो छ होइन अनि अलिक यतापट्टि हो अब अनि अँध्यारो छ त्यो क्याब खोलिदिँदैछ र हामी अब भरे बाटोको दृश्यहरू पनि देखाउँछौँ उज्यालो भएपछि चाहिँ होइन अनि माथिको पनि देखाउँछौँ इन्जोय गाइज मेरो छोरालाई चाहिँ गाडी चढ्दा बमिट आउनु खोज्यो होइन अहिले हामी दोबान आइपुग्न आँट्यौँ अघि बिहानको राति नै हिँडेको तर अब चाहिँ उज्यालो भयो मेरो छोरी अनि फोङ हेलो फोङ होइन अनि ऊ पर चाहिँ पुरा गाडीले गर्दाखेरि होइन उता छ हाम्रो गाडी चाहिँ अनि त्यहाँ गाडीले गर्दाखेरि पुरा भान्जी अनि आउँदै रहेछ पुरा भमिटिङ दिँदै हुनुहुन्छ कतिले ल आएकै हो आएको हो कि होइन हौ टाउको त सिधा बनाउनु नि अरे हो ल गाडीमा त धेरै बमिट आउँदो रहेछ है यो अब हाम्रो होइन होला यहाँनिर बसिराख्नु छ तिनजना अब हामी जाँदैछौँ फुङफुङदेखि फेरि है तपाईँलाई हामी बाटोको पनि देखाउँछौँ कति ठाउँको होइन कस्तो लागिरहेछ गाडीमा हिँड्दाखेरि टाउको दुखिरहेको छ अब माथि गएर हेर्ने हो नि त होइन छोरो कस्तो लागिरहेछ गाडीमा साह्रो पर्यो साह्रो पर्यो मेरो छोरोलाई औ यहाँ वरिपरि यस्तो मनोरम दृश्य देखिन्छ नि हेर्नु त वाउ यो माथिको चुचुरो घरको धुरी जत्तिकै अग्लो अग्लो पहाडहरू छ यहाँ तपाईँले पनि हेर्न आउनुभयो नि यसरी जाँदाखेरि बाटोमा होइन यस्तो देखिन्छ होइन यत्रो यत्रो पहाडहरू छ यहाँनिर ल सरी अहिले चाहिँ हामी चाहिँ होइन फुङफुङदेन जाँदैछौँ गाडी कच्ची बाटोमा यस्तो हल्लिरहेको छ कि गाडी फुङफुङदेन नै हो फुङफुङदेन यहाँ पछाडिपट्टि भमिट गरेर भर्खरै हाम्रो दिदीहरू चाहिँ होइन सेन्टी प्लान्ट भइराख्नु भएको छ है अब यो गाडीमा हामी प्याक छौँ हाम्रै परिवार सबैजना आँसुसरी भएर मास्क ल्याएर अनि अब हामी दोभान बजार ठ्याक्कै आइपुग्न आँट्यौँ है दोभान बजार यस्तरी होइन अब यहाँनिर भेलियरहरू फ्याक्ट्री ठुलो फ्याक्ट्री चाहिँ दोकानमा चाहिँ हामी दोकानमा खोलाको भित्ता कस्तो राम्रो रमाइलो दृश्य छ है सबैले ढोगौँ है हामी कमरखोला हामी तर्याउनु यो चाहिँ दोकानको कमरखोला हो अन्त है खोला यो पुल यतापट्टि अगाडिपट्टिको बाटो हामी गाडीमा हामी दोकान बजार आइपुग्नु दोकानको बजार तपाईँको भएर हेर्दैछ छ म तपाईँलाई माथि ट्राफिक नियमको पालना गरेर आफ्नो संस्थाको लागि अन्त यहाँ त ठुल्ठुलो ग्यारेजहरू पनि छ राम्रो सूर्यजीको ग्यास छ ठुलो छ नि
तातो पानी बोकेको होला हौ त्यही नखाइ जाने होइन हामी प्लास्टिक पर्दैन होला यत्रो जेलसहरू रहेछ यस्तो चिसो नआउने मान्छे पनि देखियो ल बिहान चिसो पानी नआउँदैछ यार यहाँदेखि अब हामी लाग्यौँ सान्ताक्रा यो चाहिँ सान्ताक्राको बाटो हो हाम्रो स्यान्डो पनि आएको छ आज स्यान्डो पनि आएको छ हामीसँग वाह क्या बब्बा ल उज्यालो भइसकेको छ अब चाहिँ हाम्रो यहाँनिर भारीहरू पनि छ हुङ टाउको दुख्यो गाडीमा हामी हिँड्दै जाउँ न त छोरो गाडी आयो पछाडि हुङ हिँड्दै जाउँ हामी यहाँभित्र हाम्रो छोरी भान्जी हेलो गाइजहरू यहाँभित्र बसिराख्नु भएको छ है गाह्रो छ गाडीमा हिँड्नुलाई मेरो छोरो चाहिँ बमिट धेरै आएर होइन बमिट कम आओस् भनेर स्टियरिङ समातेर गाडी कुदाउँदै हुनुहुन्छ होइन ल अब बमिट आउँदैन हो त ब्रेक हो है ब्रेक समाउने स्टियरिङ तिमी पनि बमिट आउँदैन नि त यो सान्ताक्रा हामी सान्ताक्रै छौँ नि सान्ताक्रा होइन अब बमिट समिट होस् जेसुकै कुदिहाल्नुपर्छ नि फिल्ली कुद्नुपर्छ त्यस्तै त्यो लागेको मात्रै हो पेट दुख्नु थाल्यो भोकले होला नि फुङलाई भोक लागेको अवस्था हो वाह क्या रमाइलो थियो वाह कच्ची बाटोमा बबाल भइरहेको छैन ल अಯ್या हल्यो भाङ्ग्यो सेल्फी हामीलाई धेरै गाह्रो भइरहेको छैन अब हामी उत्रेछौँ फेरि पछाडि जानुपर्ने भयो अब हामी हिँड्दै जान्छौँ एकछिन चाहिँ छ र साह्रो पऱ्यो वरिपरिको जङ्गल आज फेरि कस्तो धुम्म भएछ हौ उठ्नु भयो लु हिँड्नु अगाडि जाऊ ओइ फोन अब हिँड्दै जाने होइन हामी मास्क पनि खोलौँ गनाएर होइन के गनायो हौ हेटेरिका हो अब कति लाग्छ होला कति टाढो होला गाडी चाहिँ फेरि फर्काउनु पर्ने भयो एकजना मान्छे छुटेर एकजना मान्छे छुटेर यहाँ माथि त फुटबल ग्राउन्ड छ क्या हो हेलो अहिले हामी उकालो हिँड्दैछौँ रोट है मेरो छोरोलाई पनि निकै साह्रो परेको छ गाडी चाहिँ पछाडि कसलाई पो लिनुभएको अरे गाडी फर्कायो फुङको छ्यामालाई लिनु गएर अनि हामी चाहिँ हिँड्दैछौँ यहाँ टुक्काटुई होइन हो रमाइलो छ
अरे लाइन त धेरै लागेको छ। यो चाहिँ थुकीमा बजार है, ठुलो बजार पो छ त्यहाँ होइन हो त गाउँको बजार। ल हामी थुकीमा बजार आइपुग्यौँ अनि मेरो छोरालाई भोक लागेर चाउचाउ खाँदै हुनुहुन्छ। चाउचाउ वाइ वाइ बमिट भएर फुङले पनि चाउचाउ खाँदै हुनुहुन्छ। यहाँ सुँगुर पालन पनि रहेछ। त्यो चाहिँ ऊ हाइड्रो होइन, के हाइड्रो रे हो फुङफुङदेखिको मध्यमेवा हाइड्रोको त्यहाँ। यो टनेलभित्र छिर्दा त पुरा सास हुन्छ होला है, पुरै पहाडै फोरेर निकालेको रहेछ हाइड्रोले। अब हामी त्यही बाटो अलिकति मुन्तिरदेखि फुङफुङदेन भनेको चाहिँ यो पर जानु पर्दो रहेछ है। यो ठाउँमा हामी पुग्ने। हामी प्याक बसिरहेको छौँ गाडीभित्र। हेलो श्रीमतीजी। अहिले हामी चाहिँ हजुर कान बाङ्गो भएछ नि ए अगाउनु भयो छोड। भान्जीलाई कस्तो लागिरहेछ हौ? मजा आइरहेछ छोरीलाई? वाउ यहाँ कति दामी खोला रहेछ है। यो चाहिँ साँबा र थुकीमा जोड्ने पुल पारी जाउँ, पारी गएर फेरि एकचोटि वारी आउँ, नजिकै खोला। यहाँ माछा मार्न आउँदा चाहिँ हुने रहेछ हौ। लास्ट रमाइलो माथि बमेट धेरै आएर नानीहरू चाहिँ त्यहाँ हिँड्दै आउँदैछन्। वाह यो चाहिँ साँबा र थुकीमा जोड्ने पुल खोला। हेलो फोन के बमिट भएको छैन? टाउको दुखिरहेछ। वाह यहाँ त सेतीको पोखराको सेती जस्तै बग्दो रहेछ, सेतो पानी बग्दो रहेछ। यो चाहिँ तपाईँको हामी फुङफुङदेखि जाँदा देखिने दृश्यहरू एकदम मनोरम दृश्य हेर्न मिल्छ नि। अब हामी जाने। ल फाइनल्ली अब हामी चाहिँ यहाँनिर फङफङदेखि आइपुग्यौँ होइन। अब अघिदेखि हामी हिँडेको यहीँ ठिकै यहीँ आउनुको लागि हो। वाह क्या बोबाल। ल तपाईँहरूलाई मैले देखाइदिएँ झर्ना। अब हामी यहाँ माथि पनि गएर खिच्छौँ होइन, माथि पनि देखाइदिन्छौँ। सानो सानो साइड झर्नाहरू पनि रहेछ, सानो सानो झर्नाहरू। ल माथि टुप्पा टुप्पामा रहेछ नि हौ। फाइनल्ली हामी फुङफुङदेखिको झर्ना आइपुग्यौँ। यो चाहिँ अहिले चाहिँ म धेरै टाढाबाट देखेर आएको छु तपाईँहरूलाई होइन। अब नजिकबाट गएर एकछिन हामी भिडियो फोटोहरू खिच्छौँ। चरम खिच्न फोटो। फाइनल्ली अब हामी यहाँ आइपुग्यौँ होइन। मेरो भाइले मलाई भिडियो बनाइदिँदै हुनुहुन्छ। म चाहिँ प्रायः देखिएको छुइनँ नि त, त्यही भएर म पनि देखिनु पऱ्यो भनेर। ल टिकटक बनाएको होला कसै कसैले चाहिँ खिचेछन् है। ल
यता अगाडिबाट पनि देखाइदिनु पर्यो विचारमा भनेको चाहिँ हामी अब चाहिँ हामी मन्दिरमा दर्शन गर्ने अनि प्लस पूजा गर्ने भनेर हामी गइरहेको छौँ यो फङफङदेन भनेको चाहिँ दर्शन गर्नु पनि आउने हो है यतापट्टिबाट बबाल देखिँदो रहेछ त मुनिबाट पूजा पनि गर्ने हो हामीले यहाँनिर कस्तो राम्रो फुल पनि रहेछ एउटा फुल गोजी गर्ने हो कस्तो बब्बाल फुल बनाएको रहेछ यार वाउ यस्तो रमाइलो ठाउँ छ स्वर्गको एक टुक्रा रहेछ साँच्चै नै भन्यो भने यहाँनिर हाइड्रोको काम भएको भएछ है अब यहाँबाट चाहिँ उता लगेको छ होला सायद हाइड्रो पानी छानेर लगेको भन्ने कुरा सुनेको छु मैले सायद त्यही हुनुपर्छ वा क्या रमाइलो छ है ओहो यहाँबाट वरिपरि यस्तो राम्रो रहेछ कि यस्तो राम्रो तपाईँहरू पनि घुम्न आउनुहोस् एकचोटि ओहो यहाँबाट रहेछ पानी गएको ठाउँ चाहिँ बिजुली उसको लागि वा वा अब हामी चाहिँ मन्दिर जाँदैछौँ पूजा गर्नुको लागि यहाँनिर चाहिँ दर्शन गर्ने ठाउँ मन्दिर फङफङदेन भन्ने बित्तिकै यहाँनिर मन्दिरमा हामी आएर पूजा पनि गर्नुपर्ने रहेछ होइन टक्कसँगले यहाँ तल मन्दिर छ अब हामी हेर्छौँ मन्दिरमा दर्शन गर्छौँ अनि त्यस पछाडि यहाँनिर अब छोरी र भान्जीको चाहिँ फोटो सेसन हुन आँटेको छ मलाई चाहिँ जाडो भइरहेछ हौ चिसो भयो ओहो यस्तो टक्क तजाइरहेछ यस्तो रमणीय ठाउँ यस्तो रमणीय स्थल स्वर्गीय आनन्द आउनुहुँदैछ पानी त त्यहाँबाट पो लगेको रहेछ होइन खोला त पर ल अब हाम्रो पूजाआजा कार्यक्रम हुँदैछ यहाँ हामी पूजा गर्छौँ छोरो ढोक्नु है मन्दिरमा के ढोक्नु दाइना के भयो साह्रो परेछ गाडीमा हाम्रो दिदीलाई चाहिँ ल छोरो ढोक्नु भयो ल हो यहाँभित्र चाहिँ मन्दिर रहेछ तपाईँहरू पनि आउँदाखेरि यहाँ पूजा गर्ने गरी आउनुहोस् केही नखाइकन चोखो मुखले जुत्ता खोलेर जानुपर्छ होला भित्र यहाँनिर दर्शन गर्ने होइन मेन मूर्ति यस्तरी खोलौँ न म पहिला छिरेँ ल यहाँ रहेछ मन्दिर चाहिँ तपाईँहरू आउँदा पनि दर्शन गर्न आउनुहोस् रक्षा गर्न सेवा गर्न मैले चाहिँ पहिला पूजा गरेँ अब अरू र जुत्ता खोलेको एकछिन नखोल्नु नि एकछिनमा पूजा गर्नुभित्र छिर्दा मात्रै खोल्नु नि आफ्नो त जुत्ता जम्मै के चाहिँ
ए पूजा आजाको सामानहरू हाम्रो यतापट्टि त घुम्ने ठाउँ चौतारा पो रहेछ फोहोर मलाई पनि रहेछ डस्टबिन वाह फोटो सेसनै हुँदैछ यहाँ फोटो खिच्ने ठाउँ एकदम रमणीय ठाउँहरू पनि रहेछ यहीँबाट माथि हेर्दा नि भयो फियोनाले के गर्नुभएको हात धुनुभएको ल हो गुड गर्ने भाइको त ज्याकेट पनि कत्रो ठुलो भएको छ नि कत्रो ठुलो ज्याकेट हाम्रो तल चाहिँ पाल्का बल्दैन बल्छ त ल फुङफुङदेन माताको अब हामी दर्शन गर्नलाई जाँदैछौँ सायद नाम थाहा भएन फुङफुङदेन माता नै होला ल बलेन बलिसके त्यसरी ठाडो बनाउनु हुँदैन नि होइन म त यहाँ भिडियो गर्दैछु नि छोरी भाइ त्यो पूजा गर्दा म पनि अहिले अघि मैले गरेको हो हाल्नुपर्छ हिँड्नु छोरी हिँड्नु हिँड्नु यता छिर्नु हो त्यो छ हो त टिप्दै बाहिर चढाउने हो भाइले के बोक्नु सक्छ छोरोले फुल चढाउने होइन फुल चढाउने ल पूजा गरिसकेको ल भित्र छिरौँ त्यो नाम चढाउनु यहाँ हुन्छ दाहिनेपट्टिबाट होइन चढाउने भाइलाई पनि देऊ नि फुल भाइले पनि चढाउनु पहिला हो पर मेनमा चढाउने हिलमा एउटा पेदमा चढाउने स्कुल गाड्दै गाडेको हुन्छ चढाउँदै हुनुहुन्छ अहिले चढाउनु भगवान्लाई रक्षा गर्नु सुन्नु अब मेन ठाउँमा चढाउनुपर्छ अब यहाँ पूजा गर्नुपर्छ अब आन्टीले गरिदिनुहुन्छ
सेतो होइन हरियो निलो अब म एकै ठाउँ अब यति गरौँ ल अनि एकै ठाउँ उता भेट्छ नि त्यहाँ सबै थोक सोचेर सबै थोक गरेर त्यहाँ राख्ने चढाउँदैछु पैसा पनि चढाउनु भाइलाई पनि त्यहाँ मेनमा पनि पैसा चढाउनु दिनु ल अब चाहिँ हामी पूजा गर्दैछौँ है यहाँनिर पूजा अघिदेखि नै सुरु गरेको पूजा हो तर के चढाउँदै हुनुहुन्छ अल्झियो खुट्टा चढाउनु मेरो छोरोले पूजा गर्दैछ आज राखिदिनु मेनमा चढाउनु अब त्यो मेनमा चढाउनु राख्नु ल माथि त्यहाँभित्र यो पनि फालौँ त अहिले राखौँ त बाहिरलाई पनि बार्नुपर्छ त्यहाँ अलिक चढाएको चढाउनु न अलिकति थोरै मात्रै अलिकति मात्रै चढाउनु अनि यता अब मेनमा एकछिनै अब त्यहाँ मेन त चढाउँ है यो चढाउनु जानु र यो चढाउनु पर हो त्यता भित्र अझै भित्र चिसो लाग्यो ढोक्नु छोरा आउनु यहाँभित्र ढोक्नुपर्छ आउँछ र यहाँभित्र ढोक्नुलाई यहाँ बसेर के बतालाई यता पनि परेछ त नि मन्दिर यता पनि रहेछ लु छोरी पूजा गर है त्यो मन्दिरमा अझै यता टाढैबाट पूजा गर्नु पर्यो गाई छ होइन उता पर
कस्तो राम्रो रहेछ होइन भगवान्हरू त यहाँको हुँदो रहेछ र बस्नु अब हो त्यो चढाउँदै आउनु न सरी चढाऊ त्यहाँनिर चढाऊ ए ठोकिन्छ है चढिसकेको मेरो छोरो चिप्लिटी खेल्दै हुनुहुन्छ ल झर्नु झर्नु ल ल हो हो झऱ्यो झऱ्यो हो मलाई पनि आयो अब झरनाको फिल्डमा खाने अब हामी पूजापाठ गरिसक्यौँ अब हामी यस्तो राम्रो झरना कहाँ देख्नु अब चाहिँ हाम्रो चाहिँ अब खाना खानेको लागि खाना तयारी गर्दैछौँ होइन जहिले हामी ड्राई पिकनिक जस्तो नै गरिरहेको छौँ क्या अस्तिदेखि नै फुङफुङमै झर्ना आउँदा पनि हामी ड्राई पिकनिकमै यता फालिदिनु छोरो यहाँ हामीले पानी सेलाएको छ यहाँनिर चाहिँ तातो पानी ल्याएर होइन नानीहरूको लागि भनेर अनि ओइ ल अन्डा पो धेरै रहेछ त अन्डा रहेछ त्यहाँनिर आलु चप त्यहाँनिर मासु फ्राई त्यहाँनिर के छ लिया अब हाम्रो ड्राई पिकनिक सुरु हुन आँटेको छ अब एकैचोटि माथि झर्नाको फेदमा जाने फोटोसोटो खिच्ने होइन अनि त्यस पछाडि फर्किने ए फुङला खेलाएन मम खानुपर्छ अब रेडी भयो हाम्रो पुलाउ पनि फाइनली तातियो अब तात्यो ठिक छ त तात्यो हामी चाहिँ रोडदेखि निकै माथि आइसक्यौँ अनि अब यो अब हामी जाने ठाउँ चाहिँ ऊ माथि छाँगाको ठ्याक्कै फेदमा हो अब ठ्याक्कै अलिकति छ है पुग्नुपर्ने सिँढी नै सिँढी छ तपाईँहरू आउनुभयो भने पनि
एकदम रमाइलो हुनेछ। पारिपट्टिबाट त फलामको सिँढी बनाएको रहेछ है। ए फलाम भन्दा स्टिलको सिँढी चिटिक्क परेको छ। उँभो भिर चढ्ने ठाउँ, त्यहाँबाट उभै माथि छाँगाकै फेदमा पुग्ने ठाउँ बनाएको रहेछ है। छोरो बिस्तारै। छोरो र फियोना चाहिँ अगाडि दौडेको दौडै हुन्छ। अनि तपाईँको यो पारिपट्टि देखिएको ठाउँ ठ्याक्कै छाँगादेखि उतापट्टिको ठाउँहरू एकदम मनोरम दृश्य, स्वर्गीय ठाउँ, स्वर्गको एक टुक्रा है, रमाइलो एकदमै। त्यसै त नेपाल प्रकृतिले भरिपूर्ण देश, मनोरम दृश्यहरू देखिने ठाउँ है। अब उकालो दौडेको ठाउँ देखौँ त। अब मामुहरूलाई पनि पर्खिनुपर्छ ल। अब हामी फेरि पर्खिँदैछौँ। ठ्याक्कै अघि हामी त्यो तलको ठाउँबाट आएको। हामीले गाडी चाहिँ तल राखेको छ, एउटा गाडी जानु पनि आँटेको छ। यो ठ्याक्कै यस्तो राम्रो ठाउँ छ है, के भन्ने। आउँदै हुनुहुन्छ है ल। कतिको साह्रो परिरहेछ सिँढी चढ्नुलाई। सिँढी चढ्नु कतिको साह्रो परिरहेछ ल। सानो भान्जीलाई पनि प्रष्ट निकाल्यो त आज त। छिटो जाउँ। हाम्रो त क्यामेराको चार्ज पनि सिद्धिहाल्यो। अब हिँड्नु नसकेर मलाई तान्दै ल्याएको भाइ। अझै जाऊ। क्यामेराम्यानहरू खिच्दै यो कालो पनि उडाइदिइहालौँ न फास्ट। जा आयो ल। यहाँ त आम्मो यहाँ चाहिँ हो क्या तान्ने ठाउँ। लु जा छोरो भाइ, त्यो उकालो खिच्छ त भिडियो गर्दै उकालो केजीको मान्छेलाई मैले तानेर होइन यो खेलो कटाउँदैछु ल। उकालो पनि आइयो होइन, तर पुग्ने अनि त पुग्ने बेलामा चाहिँ अलिकति अप्ठ्यारो रहेछ। तपाईँहरू आउँदा पनि लौरो सौरो लिएर आउँदा हुनेछ। वा फाइनल्ली हामी छाँगाको फेदमा आइपुग्यौँ। हावाले हान्दो रहेछ नि भाइ, कहाँ छ होला। आम्मा हावा आउँदो रहेछ नि। छोरो भाइलाई माथि ल। हामी छाँगाको फेदमा आइपुग्यौँ। माथि चाहिँ वाह क्या बाबा, वाह यस्तो खतरा हुँदो रहेछ। अँध्यारो छ त हौ। ल छाँगादेखि पारिपट्टिको भिड यस्तो छ। फाइनल्ली हामी छाँगाको अब चाहिँ ठ्याक्कै छाँगाकै फेदमा आइपुग्यौँ। वाह डायमन्ड छोरो कस्तो लागिरहेछ? राम्रो मजा छैन? वाह
वा एकछिन छ र यहाँ पनि मन्दिर पनि यहाँ पनि रहेछ नि वा माथिबाट झरेको है क्या बबाल छ ल यहाँदेखि पारिपट्टिको ठाउँ अब छाँगाको फेदमा जाँदै हुनुहुन्छ सबैजना छोरो टोपी लाउनु हो कोही चाहिँ आइपुगेको छैन तल अब पर जानु डर लाग्दैन म त जाँदिनँ ल हट हो ल हामी चाहिँ ठ्याक्कै छाँगाकै फेदमा आइपुग्यौँ कस्तो लागिरहेछ सर एकछिन बेबी ल स्वर्गीय आनन्द भयो ल अब हामी ठ्याक्कै छाँगाको फेदमै जाने भनेर हिँड्दैछौँ होइन तपाईँहरूलाई पनि हामी देखाउँछौँ सबैजना पर छाँगामा पानीमा खेल्दै हुनुहुन्छ है अब यतैबाट म चाहिँ सर्ट लिँदैछु कतिको क्लियर देखियो त मलाई ठ्याक्कै थाहा भएन तर राम्रो चाहिँ लाइभ यहाँ आएर हेर्दा चाहिँ होइन एकदमै बब्बाल देखिँदो रहेछ है अनि त पानीको ऊ आउँदो रहेछ यति माथि छ अहिले मैले यस्तो गरेर आकाशतिर खिचिरहेको छु त्यति माथिल्लो ठाउँबाट झरेको पानी हो यो छाँगा वा क्या बबाल छ यार ठिक्क हामी आउँदा घाम पनि लाग्यो यस्तो रमाइलो यति बबाल है यति बबाल हावाहरू आउँदो रहेछ यहीँ फेदमै ल यहाँ तल चाहिँ यस्तो ठाउँहरू रहेछ पारिपट्टिको भित्ता वा हामी त्यहाँबाट आएको यहाँ अहिले ठ्याक्कै चाहिँ पानी यस्तो इन्द्रेणी पनि लागिरहेछ माथि लागिरहेको थियो नि अहिले भर्खरै ल सबैजना पर फेदमै पुगिसक्नु भएको छ है फेदैमा जानु हुँदैन होला हौ हावाले सास फेर्ने गरी आउँदो रहेछ नि छोरो यता आउनु होला हौ हावा आउँछ साह्रै हावा आउँछ सास हुन्छ नि अम्म छोरो म चाहिँ तपाईँहरूलाई छाँगाको फेदमै गरेर देखाउँछु है कतिको हावा आउँछ है पानी आउँछ अब्बा यस्तो हावा आइरहेछ कि ल ओ माई गड मेरो मोबाइलमा इन्द्रेणी लाग्यो कि साँच्चै नै इन्द्रेणी लाग्यो पारिपट्टिको भित्तामा चाहिँ इन्द्रेणी यस्तै देखिन्छ त आम्मामामामामामा फाइनल्ली कतिको रमाइलो लाग्यो क्या आम्मामामामा सुन्दर रहेछ नि फोन ल यहाँ चाहिँ फोटोसुट हुँदैछ हेरौँ जाने जानेर पानी यस्तो गरेर फोटोसुट हुँदैछ हावा यति धेरै आउँछ यो फोटो है म चाहिँ नसक्ने भएँ म चाहिँ गएँ है फाइनल्ली मेरो छोरो मेरो श्रीमतीजी पनि आउनुभएको छ उतापट्टि भाइ साइड टिप्लिन्छ सर यतापट्टि आउनु यता हेर्नु त यतापट्टि फर्किनु त हो कस्तो लागिरहेछ राम्रो लागिरहेछ एकछिन हाम्रो फोटो खिचिदिनु नि आइतबार सन्जो ओ खुङखुङदेखिसम्मको यात्रा आजको होइन यति नै ल
तपाईँहरूलाई पनि देखायौँ कतिपय ठाउँ त तपाईँहरूलाई पनि देखायौँ कस्तो लाग्यो होइन आजलाई यति नै बाई बाई छ र अन्त बाई बाई गर्नु यो खोल्नु न आज भिजेर बिरामी हुन्छ अरे अब जानुपर्छ ल अब जानुपर्छ ल छोरा हाम्रो यात्रा कस्तो भयो बबाल भयो होइन आजलाई भने बाई बाई खोइ फोङ बाई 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 बाई